जाते गाविसमा कुल 15 वटा सामुदायिक वन समूह छन्। जाते गाविसका बासिन्दाले सामुदायिक वनबाट हुने आमदानीको निश्चित प्रतिशत विकास निर्माणमा खर्च गर्न थालेपछि अहिले गाउँका टोल टोलमा ग्राभेलबाट पुगेका छन्। स्थानीय ठाउँमै 2 वटासम्म उच्च माध्यमिक विद्यालय सञ्चालन गरेका छन् भने सामुदायिक वनकै मुख्य लगानीमा 1 दशक अघि नै गाउँमा विद्युत पुर्याएका छन्। इलाका वन कार्यालय जाँतेका सहायक वन अधिकृत नारायण यादव वन उपभोक्ता समितिहरूले गाउँको विकासमा महत्वपूर्ण भूमिका खेल्दै आएको बताउनुहुन्छ। वन संरक्षणमा स्थानीय उपभोक्ताहरूको अहम भूमिका छ र उहाँहरूले निरन्तर रूपमा यो तराई सेक्टरको जुन छ, जुन तराई र भावरमा पर्दछ, त्यो वनहरूमा उहाँहरूले नियमित टुर गस्ती गरेर वनको संरक्षण गर्छ। 2056 सालमा गठन भएको सदाबहार सामुदायिक वन उपभोक्ता समिति जाँते 8 ले स्थानीयको आर्थिक स्तर उकास्न महत्वपूर्ण भूमिका खेल्दै आएको छ। सामुदायिक वनले उपभोक्तालाई 12 वटा समूहमा विभाजन गर्दै प्रत्येक समूहलाई तरकारी खेती र पशुपालनका लागि 40,000 को दरले सहज रूपमा ऋण उपलब्ध गराएको छ। वन समूहका अध्यक्ष विष्णु पौडेल प्राप्त आमदनीको 25% वनको विकासमा 35% गरिबी निवारण, 10% संस्थागत खर्च र बाँकी ग्रामीण क्षेत्रको विकासमा खर्च गर्दै आएको बताउनुहुन्छ। हामी असार के अरे वसन्तमा 70-71 को हाम्रो 25 लाख आमदानी भएको थियो र 23 लाख खर्च भएर करिब करिब 3 लाखको हाराहारीमा हाम्रो बचत भएको थियो। एउटा वडालाई टोलीमा विभाजन गरेको छ वनको उपभोक्ताहरूलाई र एउटा टोलीमा कम्तीमा 1-2 जना मान्छेलाई सुँगुर पाल्छ कि बाख्रा पाल्छ कि वा तरकारी खेती गर्छ कि त्यस्तो हिसाबमा हामीहरूले प्रति व्यक्ति यस्तै जाते 9 को बसन्त हरियाली सामुदायिक वन उपभोक्ता समितिले विद्युतीकरण, बाटो निर्माण, गरिबी निवारण र वन व्यवस्थापनमा 1.5 करोड बढी रकम लगानी गरेको छ। वन समूहले शिक्षाको क्षेत्रमा पनि ठूलै लगानी गरेको छ। विद्यालयको क्षेत्रमा चाहिँ तत्काल यो 1 बिघा 1 कठा जग्गा खरिद गर्यौं, त्यस पछाडि यो माथिको 8 कोठे काठे घर निर्माण गरिदिउँ, त्यसपछि यो पक्की 4 कोठे भवन बनाइदिएका छौँ करिब 30-32 लाखको लागतमा। जाँतेका खोलीटार, गुप्ती, धानखेती 12 गोठे, लालझोडा, बेलटार, सामलिङ तथा जाँते 2 र जाँते 1 का सामुदायिक वन समूहहरूको समेत गाउँको विकास निर्माणमा महत्वपूर्ण भूमिका छ। सामुदायिक वनको माध्यमबाट गाउँको विकास हुन थालेपछि स्थानीयवासी वनको संरक्षण गर्न दत्तचित्त भएर जुटेका छन्। मकालु समाचारका लागि नवीन कर्ण, जाँते, मोरङ।